Hey guys, what is up? So welcome back with brand new video. आज चाहिँ प्रिमियर प्रोको भिडियो लिएर आएको छु एन्ड यो भिडियो चाहिँ एनिमेसन अनि मोसन्स प्लस भिडियो इफेक्टसँग रिलेटेड हुनेवाला छ किनभने चाहिँ यस भिडियोमा चाहिँ हामीले प्रिमियर प्रोको बेसिक्स 3D इफेक्टको बारेमा कुरा गर्नेवाला छौँ. मैले चाहिँ बेसिकदेखि एडभान्स लेभलसम्म भन्नेवाला छु, जुन कि त्यो 3D युज गर्नुभएपछि तपाईँको चाहिँ इफेक्ट नेक्स्ट लेभलको हुनेवाला छ. कि लाइक डिजाइनर्सहरूले युज गर्छन् नि, प्रो लेभलको एडिटरहरूले युज गर्छन्, त्यस्तै हामीले चाहिँ यहाँनिर सिक्नेवाला छौँ. विदाउट फर्दर डु, लेट्स गेट टु स्टार्ट. चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, मैले चाहिँ प्रिमियर प्रो ओपन गरेको छु एन्ड एउटा चाहिँ मैले 3D इफेक्टको सहायताले चाहिँ यहाँनिर केही बनाएको छु. एकचोटि हेरौँ त्यसको प्रिभ्यू है. यहाँनिर म यसलाई अन गर्छु, टक्क लगाएर हेर्नु यहाँनिर कस्तो मजाको एकदमै स्मुथ किसिमको हाम्रो 3D फिल दिइरहेको छ. क्या यहाँनिर हेर्नु, यो चाहिँ 3Dले कस्तो किसिमको फिल दिन्छ हेर्नु तपाईँलाई. एउटा एकदमै एनर्जेटिक एन्ड मोसन्स के लाइक मोसन्स या फिर तपाईँको भिडियो टाइटल्स भयो होइन, त्यसमा युज गर्न सक्नुहुन्छ या फिर म्याप आर्ट भयो होइन. आज चाहिँ यहाँनिर हामीले सिक्नेवाला छौँ बेसिक्स 3D. अब चाहिँ हेर्नु, फर्स्टमा अब यहाँनिर यो एउटा न्यू प्रोजेक्ट लिन्छु, यहाँनिर न्यूमा गयो एन्ड सिक्वेन्स लिन्छु है. यहाँनिर सिक्वेन्स सेम लिन्छौँ 1920 एन्ड यसलाई बेसिक्स 3D है, बेसिक 3D लेखिदिन्छु. यसको चाहिँ यहाँनिर एउटा नेम क्रिएट गर्छौँ एन्ड म सेम थिङ युज गर्छु, म्याप युज गर्छु. तपाईँले चाहिँ है कुनै अरू पनि युज गर्न सक्नुहुन्छ. म यहाँनिर म चाहिँ यो म्यापलाई यहाँ लिएर आएर युज गर्छु एन्ड टाइम लाइनमा गएर सो टाइम युनिट्स पनि गरिदिन्छु एन्ड धेरै चाहिँ नगर्नु होला, 10 सेकेन्ड्स अराउन्ड बेटर हुन्छ होला, मेबी ठिक्क हुन्छ होला एनिमेसनको लागि. यहाँनिर गराइन्छु अनि यसलाई आर्ट होल्ड गरेर टक्क लगाएर यसलाई बढाइदिन्छौँ एन्ड अडियो सडियो केही छैन. यहाँनिर इफेक्टको कुरा गर्दैछौँ है. यो भएपछि यसलाई चाहिँ स्केलाइज गर्नु एन्ड हल्का स्केल यति गराउँछु है म. तपाईँले फोटो भयो या फिर कुनै पनि युज गर्न सक्नुहुन्छ है तपाईँले यहाँनिर. यहाँनिर यो अलाइनमेन्ट्स गर्नु यसरी, यदि अलाइनमेन्ट्स भेटाउनु भएको छैन भने चाहिँ यहाँनिर प्लस आइकनमा गएर यहाँदेखि यसरी ड्र्याग एन्ड डाउन गर्न सक्नुहुन्छ है. जस्ट फर इक्जाम्पल, यदि मैले यो चाहन्छु भने चाहिँ मतलब यो रेड डट यहाँ लिन चाहन्छु भने चाहिँ यस्तो गर्नु, ओके यहाँनिर आइदिन्छ रेड डट है एन्ड हेर्नु. यो चाहिँ भयो हाम्रो रिसाइज भएपछि. अब के गर्ने, 3D अब कहाँ हुन्छ त, इफेक्टमा त हुन्छ. अब यहाँनिर तपाईँले सिधा डाइरेक्टली 3D पनि सर्च गर्न सक्नुहुन्छ, त्यसरी पनि म देखाउन सक्छु. 3D लेख्नु बित्तिकै यसले दिन्छ, बट यो चाहिँ कहाँ हुन्छ फर इक्जाम्पल, अब कसैलाई थाहा हुँदैन. फेरि भिडियो इफेक्टमा जानु एन्ड भिडियो इफेक्टको यहाँ पर्सपेक्टिभ हुन्छ. यहाँ गएर तपाईँको 3-5 जति इफेक्ट दिएको हुन्छ, अल्फा अनि एज होइन, स्याडोज भयो, रेडियल स्याडो. यहाँनिर बेसिक 3D हुन्छ, यसलाई चाहिँ डबल क्लिक गरेर पनि ल्याउन सक्नुहुन्छ या ड्र्याग एन्ड डाउन है एन्ड हेर्न सक्नुहुन्छ. यहाँनिर आइपुग्यो. अब चाहिँ फर्स्ट थिङ के गर्नुपर्ने हुन्छ, अब इफेक्ट गर्नु बित्तिकै यहाँनिर अब इफेक्ट कन्ट्रोलमा जानु है. इफेक्ट कन्ट्रोलमा जानु बित्तिकै यहाँनिर यो अप्सनहरू आउँछ, यहाँनिर बेसिक 3D. यो चाहिँ यदि अन छ भने चाहिँ यिनीहरूलाई अफ गरिदिनु, किनभने चाहिँ यसले तपाईँलाई कन्फ्युजन गराउन सक्छ. जस्तै यस्तो यहाँनिर हेर्नु, यो चाहिँ यसरी अन गरेपछि हामीलाई चाहिँ काम गर्न अलिकति लाइक गजल मजल हुन्छ कि. यहाँनिर गजल पनि यहीँ, सङ पनि यहीँ भाष्दै हुन्छ. त्यस कारण अब हेर्नु, फर्स्ट मेन थिङ छ म तपाईँलाई बुझाउन चाहन्छु कि हेर्नु. अब यहाँनिर टिल्ट भनेको छ, टिल्ट भनेको चाहिँ एउटा तेर्छो हुन्छ है, एउटा अप्पर र लोअर डाउन, हरिजन्टल र भर्टिकल केस यसले गराउँछ. एन्ड यो स्विगल भनेको छ, स्विगल भन्छ कि विगल भन्छ के भन्छ थाहा भएन है. यदि थाहा छ भने चाहिँ तपाईँलाई प्रोनाउन्सिएसन तल भनिदिनु. एन्ड यसले चाहिँ के गर्छ भने चाहिँ राइट टु लेफ्ट के लग भनौँ भर्टिकल्ली राइट टु लेफ्ट गराउँछ. यदि थाहा छैन भने चाहिँ यहाँनिर कि यसरी गर्नु बित्तिकै हेर्नु, यहाँनिर के चेन्जेस भएको छ स्क्रिनमा त्यो देख्न सक्नुहुन्छ. एन्ड यो रिप्रेस गर्नु बित्तिकै जस्तो थियो त्यस्तैमा आइहाल्छ. एन्ड डिस्टेन्स टु इमेज भने, डिस्टेन्स टु इमेज भनेको यो जुन हाम्रो क्यामेराको एङ्गल हुन्छ नि, जब अगाडि लिन्छौँ पछाडि लिन्छौँ नि, त्यो इमेज अगाडि पछाडि गर्छ, त्यसलाई चाहिँ डिस्टेन्स टु इमेज भनिन्छ है. अब चाहिँ कसरी हामीले 3D एनिमेसन युज गर्ने, अब हेर्नु सिम्पल म चाहिँ मेरो टिप्स चाहिँ तपाईँसँग सेयर गर्छु. यदि तपाईँलाई इफेक्ट युज गर्दाखेरि यसको के युज हो भनेर थाहा छैन भने चाहिँ तपाईँले यो नम्बरहरूलाई इन्क्रिज डिक्रिज गरेर हेर्न सक्नुहुन्छ है. अब चाहिँ हामीले इफेक्ट बनाएको थियौँ, त्यो चाहिँ कसरी बनायौँ भनेर यहाँनिर सिक्ने होला छौँ. सो लेट फर्स्ट हामी यहाँनिर टिल्टमा जान्छौँ. टिल्टमा यसरी हेर्नुभएपछि यहाँनिर राउन्ड हुन्छ, यसले चाहिँ तपाईँले यहाँ चाहिँ क्लिक गरेर नगर्नु होला जहिले पनि. फर्स्टमा चाहिँ तपाईँले जहिले पनि यहाँनिर एउटा
की फ्रेम एड गर्नु होला, यहाँनिर की फ्रेम आउँछ यो हेर्न सक्नुहुन्छ। एन्ड अलि यहाँनिर 10 सेकेन्डमा गएर अब चाहिँ के गर्ने, हामीले यहाँनिर एउटा की फ्रेम अर्को की फ्रेम एड गर्छौँ, बट यहाँनिर हामीले नम्बर इन्क्रिज गर्न बित्तिकै त्यो स्टप वाच हुन जान्छ लास्टमा है। एन्ड यसलाई चाहिँ हल्का इन्क्रिज गरिदिन्छौँ यहाँनिर हेर्नु, अर मेबी तपाईँले माइनसमा पनि लिएर जान सक्नुहुन्छ है, यसरी हल्कासँग बढाउनु यहाँनिर हेर्नु। म चाहिँ -30 राखिदिएको छु यहाँ आउँदा बेरसम्म है। एन्ड हेर्नु एउटा यस्तो किसिमको हामी क्या मोसन बनेर आएको छ है। एन्ड यसलाई चाहिँ इज आउट गर्नु एन्ड लास्टवाला फ्रेमलाई इज इन गर्नु, सरी यहाँनिर इज इन है। एन्ड इज इन इज आउटको कन्सेप्ट मैले भनिदिइसकेको छु है पहिले पनि। एन्ड सेम थिङ अब चाहिँ हामी यहाँ चाहिँ स्विभलसँग गर्नेवाला छौँ यहाँनिर। एन्ड फेरि म यहाँनिर एउटा की फ्रेम एड गर्छु एन्ड एन्ड अफ द लास्टमा गएर यहाँनिर चाहिँ यसको पनि हल्का इन्क्रिज गर्छु, यसको चाहिँ अराउन्ड यहाँनिर पनि म माइनस नै गर्छु। प्लस गरेपछि राइट साइडतिर जान्छ, माइनस गरेपछि लेफ्ट साइडतिर जान्छ है। त्यसै हिसाबले म चाहिँ 15 राखिदिन्छु -15। एन्ड यहाँनिर हल्का देखेको छ, यसले चाहिँ केही प्रब्लम पार्नेवाला छैन। हल्का यसलाई जुम गरिदिउँ है, हल्का जुम गरेर रिसाइज अर्को ठाउँमा गरिदिउँ। एन्ड यसलाई पनि इज इन एन्ड अघिल्लो फ्रेमलाई चाहिँ इज आउट गरिदिन्छौँ है। यो चाहिँ रिमेम्बर गर्नु होला कि इज इन र इज आउट कहाँ आयो। अब इमेज टु डिस्टेन्स, अब इमेज टु डिस्टेन्सलाई पनि सेम तरिकाले यहाँनिर एनिमेट गर्छौँ। यहाँनिर हल्का यहाँसम्म आउँदाखेरि म चाहन्छु कि इमेज हामीतिर जुम हुँदै आओस् क्या। जुम हुँदै आउँदाखेरि अब के गर्नुपर्ने हुन्छ, यहाँनिर हल्का इन्क्रिज गर्छौँ नम्बर अफ इमेज है यहाँनिर, अर मेबी -20 15 जान सक्नुहुन्छ। म चाहिँ 15 जान्छु है, किनभने यो चाहिँ -15 चाहिँ बेस्ट हुनेवाला छ। एन्ड यसलाई पनि अगेन इज इन एन्ड इज इज आउट है। एन्ड एकचोटि यसको प्रिभ्यू गर्नेवाला छ, म चाहिँ यसको लागि रेन्डर गर्छु है। फर्स्ट इन्टरप्रेस गर्न बित्तिकै तपाईँको किबोर्डबाट रेन्डर हुन जान्छ यहाँनिर। यदि तपाईँको ल्यापटप युज गरिराख्नु भएको छ भने चाहिँ प्लिज प्रिमियर प्रो मात्र चलाउनु होला। यहाँ चाहिँ मैले 2-3 सफ्टवेयर ओपन गरेको छु। कुनै पनि चिज सेम तरिकाले एनिमेट गर्न सक्नुहुन्छ है। मैले चाहिँ डेमोको लागि इमेज देखाएको छु है। आफ्टर फिनिसिङ रेन्डरिङ मैले चाहिँ देखाउनेवाला छु। अब चाहिँ यसपछि चाहिँ हामीले कुरा गर्नेवाला छौँ यसलाई झन् स्मुथ कसरी गराउने। यो चाहिँ प्रो लेभलको टिप्स हो है। एन्ड हेर्नु हेर्नु सकिन्छ कसरी एनिमेसन भएको छ। सेम त अग्निस्तो छैन तर बट सेम थिङ हामीले चाहिँ यहाँनिर युज गरिरहेको छ। सो अब फेरि यहाँनिर जान्छौँ। अब चाहिँ सेलेक्ट गर्नु क्लिपलाई एन्ड यहाँनिर तपाईँको यो फ्रेम आउँछ। एन्ड यसमा के गर्नु, अब जुन की फ्रेमहरू एड भएको छ नि यहाँनिर त्यसमा गएर एनिमेसन डेप्थ इमेज भने यसमा क्लिक गर्नु, राइट क्लिक गर्नु है। राइट क्लिक गरेर यहाँनिर आउनु एन्ड यो सेलेक्ट गर्नु। फ्रेमहरू छ नि यो वायर फ्रेमहरू, वायर यसलाई चाहिँ हल्का यसरी जुम ल्याइदिनु एन्ड यसलाई नि हल्का लिएर आएर बिचमा ग्याप गराइदिनु। यसले के हुन्छ भनेपछि जब जुम हुनुपर्ने टाइम हुन्छ नि, जब लगभग 5 सेकेन्ड या 7 सेकेन्ड आउँदाखेरि यो अलि फास्ट जुम हुन्छ। हेर्नु त्यही हेर्नु सक्नुहुन्छ, जब बिचमा आइपुग्दा यो चाहिँ जुम अलि चाँडचाँडै हुन्छ क्या, लाइक मोसन एकदमै आउँछ अनि फेरि स्लो हुन्छ क्या बिचमा, यस्तो काइन्ड अफ इफेक्ट भन्छ। एन्ड सेम थिङ तपाईँले अरूसँग पनि गर्नुहुन्छ, टिलसँग पनि गर्नुहुन्छ, स्वेलसँग पनि गर्नु सक्नुहुन्छ है। यसको प्रनाउन्सिएसन चाहिँ मैले उल्टा सिधा गरिरहेको छु है, त्यो भएर थाहा भएन। टिटलाई पनि गर्नुहुन्छ, सेम थिङ तपाईँले सेलेक्ट गर्नु है, यो वायरलाई सेलेक्ट गर्नु किन भएन, यहाँनिर आउनु यसलाई सेलेक्ट गर्नु, राइट क्लिक गर्दै है यसलाई नै हल्का टिल्ट गरिदिनु भएपछि यो चाहिँ फर्स्टमा स्लो हुँदै आउँछ अनि लाइक एन्ड अफ हुँदाखेरि यो चाहिँ हल्का यसले बुस्ट दिन्छ क्या। अब चाहिँ यो यहाँनिर यो वायरलाई हामीले है यहाँसम्म एन्ड हुँदाखेरि अलिकत त्यो गरिदिएको छौँ नि, यहाँनिर हेर्नु अब के हुन्छ भनेपछि यस्तो गर्दाखेरि चाहिँ हामी जब एन्डमा आउन खोज्छौँ नि, एन्डमा आइपुग्दा यो चाहिँ अलिक स्पिडमा हल्का मोसन दिएर स्टार्ट हुन्छ क्या, किक स्टार्ट। हेर्नु लास्टमा आउँदा अझ त्यो हुन्छ, हेर्नु यस्तो किसिमको इफेक्ट हुन्छ। अनि सेम थिङ तपाईँले स्विभलसँग पनि गराउन सक्नुहुन्छ। यसको प्रनाउन्सिएसन चाहिँ उल्टा सिधा भएको होला है, माफ गरिदिनु त्यसको लागि है। एन्ड हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ यो फाइनल चाहिँ यस्तो किसिमको स्मुथ भयो। अब आई होप तपाईँलाई अब चाहिँ थाहा होला कि 3D बेसिक 3D प्रिमियर प्रोमा कसरी युज गर्ने भनेर थाहा भयो होला। एन्ड यदि तपाईँहरूलाई यस्तै किसिमको भिडियो चाहिएको छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म चाहिँ यस्तै भिडियोहरू सानो बनाइदिने होला छु। सो सी यु अन द नेक्स्ट भिडियो एन्ड
प्लिज लाइक माई भिडियो एन्ड सेयर दिस भिडियो एन्ड सब्सक्राइब माई च्यानल अल्सो नट ओन्ली सब्सक्राइब अल्सो प्रेस द बेल आइकन फर न्यू अपडेट्स एन्ड गेट मोर भिडियो नोटिफिकेसन.